विजय कुमार पाण्डेश्वरको चाहिँ व्यक्तित्व यति यति प्रभावित हो कि म भनेर साथी छ उहाँ मलाई गजबको पर्सनालिटी लाग्छ क्या उहाँ अनि हामीलाई क्लासेस लिन चाहिँ त्यो बेलामा राजेश हमालदेखि लिएर मानक राजेश हमालदेखि लिएर विजय कुमार पाण्डेश्वर पनि आउनुहुन्थ्यो म मैले उहाँलाई बिहान नमस्कार गरिसकेको थिएँ बिकज उहाँ मेरो हाकिम पनि हो होइन कान्तिपुर टेलिभिजनमै पट्टिको कुर्सीमा बसिरहेको थिएँ उहाँले मलाई यसरी हेरिरहनु भयो अब मलाई हेरिरहँदाखेरि कस्तो असिलो हो भने नमस्कार बिहान गरिसकेँ फेरि गरौँ कि नगरौँ तपाईँ राम्रो गर्दै हुनुहुन्छ यु आर ट्यालेन्टेड अझै राम्रो गर्दै जानुहोस् है भनेर जानुभयो क्या अनि लामो सास फेरि ए बाबा राम्रो भन्न त यसरी हेरेर भनिदिएको छ मैले केही नराम्रो भने अब त के गर्ने होला जस्तो लाग्यो नेकपाका उपाध्यक्ष वामदेव गौतम जो भर्खरै राष्ट्रिय सभामा मनोनित हुनुभयो र धेरैले अहिले आलोचना गरिरहँदा विजय कुमार पाण्डेले पहिलो प्रश्न वामदेव गौतमलाई राख्नु भने के राख्नु होला जीवनको लामो यात्रामा यसरी यात्रा गरिरहँदाखेरि फेल भएको मान्छे पनि फेरि डिस्टिङसनमा आउँछ भनेर कहिले सोच्नु भएको थियो विजय कुमारले तपाईँलाई के भन्नु होला प्रतिक्रिया के छ जस्तो टेलिभिजन हेरेर हाँस्नुहुन्छ उहाँ हाँस्नुहुन्छ अनि ठिक छ भन्नुहुन्छ कोसँग अन्तर्वार्ता लिने त अब कोही पनि आउँदैन अनि कोरोनासँगै लिदिउँ भनेर भने होइन त्यो आइडिया चाहिँ मलाई हामी यसरी कुराकानी गर्दाखेरि एकपटक चाहिँ भूषण दाईले भन्नुभयो क्या मलाई भूषण दाई भनेको चाहिँ मेरो दाई गुरु वटेभर होइन मैले जे जसरी माने पनि हुन्छ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज म एकजना युवा हाँस्य कलाकारसँग कुराकानी गर्दैछु जसको साप्ताहिक कार्यक्रम टेलिभिजनको पर्दामा यहाँले हेर्दै आउनु भएको छ वार्ड द फ्लप यानि कि वार्ड द फ्लप भन्नुहुन्छ तर सुपर सुपर कुराहरू गरेर दर्शकलाई स्वस्थ मनोरञ्जन दिनुहुन्छ अहिले कोभिडका कारण थुप्रै हाँस्य कलाकारको स्टेज कार्यक्रमहरू गुमेका छन् स्टेज कार्यक्रम कहिले होला त्यो पर्खाइ पनि छ र उहाँले पनि धेरै दर्शक जसलाई प्रत्यक्ष साक्षात्कार गर्दै हँसाउने मामलामा स्ट्यान्ड अफ कमेडियनको रूपमा परिचय बनाएको कारण पनि धेरै दर्शकलाई मिस गर्नुहुन्छ होला तर टेलिभिजनको पर्दाबाट त साप्ताहिक रूपमा हँसाइ नै रहनु भएको छ पछिल्लो समय वार्ड द फ्लपमा उहाँले गरेको क्यारेक्टर पनि मलाई चाहिँ बडो न रोचक लाग्यो पत्रकारको प्रसङ्गदेखि लिएर कोरोनासँगको अन्तर्क्रियासम्म गर्न भ्याइसक्नु भएको छ उहाँले र यी प्रसङ्ग पनि आउँछन् साथमा कोभिडका कारण कसरी काम गरिरहनु भएको छ यी प्रसङ्ग र कोभिडबाट बस्ने एउटा हाँस्य कलाकारको हिसाबले केही सन्देश पनि उहाँले अवश्य हामीलाई दिनुहुन्छ होला आजको व्यवसायमा सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट सन्दीप छेत्रीलाई स्वागत छ थ्याङ्क यू भेरी मच सर धेरै धेरै धन्यवाद सन्दीप सर अहिले कोभिडका कारण धेरैलाई काम गर्न गाह्रो गाह्रो भनिरहँदाखेरि नेपाल सरकारले असोज एकबाट त सबै क्षेत्र लगभग लगभग खुल्ला गरेको छ यो बिचमा केसेस बढेको छ सबै क्षेत्र खुल्ला छ अब काम कसरी गर्ने अन्यल पनि सँगै छ खुल्ला त भयो तर कसरी गर्ने तर तपाईँ जस्ता सञ्चारकर्मी त कोभिडका कारण निषेधाज्ञाका बिचमा पनि कार्यक्रम तयार पार्न कान्तिपुर टेलिभिजनको प्राङ्गणसम्म आउनुहुन्थ्यो टिमवर्क गर्नुहुन्थ्यो कार्यक्रम बनाउनुहुन्थ्यो त्यो अलिकति अनुभव सुनाउनु न कसरी काम गर्नुहुन्थ्यो त्यो बखत होइन यो कोरोनाले चाहिँ कोभिड-19ले चाहिँ एक प्रकारको मानसिक भनौँ न तनाव दिएको हो कोरोनाको डरभन्दा पनि कोरोनाबाट डराउने भन्दा पनि कोरोनाको डर चाहिँ बडा भयावह थियो र अहिले पनि छ हामीले कार्यक्रम बनाउने दौरानमा चाहिँ अब यस्तो समयमा जब सबै मानिसहरू घरमा थुनिएर बसेका छन् मनोरञ्जनको वा इन्फर्मेसनको एउटा मात्रै स्रोत भनेको कि टेलिभिजन हो कि तपाईँहरू जस्तो युट्युब च्यानलको हो होइन पत्र पत्रिका घरमा पुग्न पाएको छैन भनेपछि एउटा इलेक्ट्रोनिक मिडियामा काम गर्ने मानिस भइसकेपछि हामीले चाहिँ अरू सामान्य समयमा चाहिँ दर्शकलाई मनोरञ्जन चाहिँदैन भन्दा पनि ठेलिरहेको थियौँ अहिले वास्तवमा चाहिएको बेलामा हामीले दिएनौँ भने चाहिँ हामीले कतै हाम्रो कर्मबाट विमुख पो भएको हो कि भन्ने भयो डर थियो हामीलाई पनि त्यसपछि हामीले कान्तिपुरमा एउटा एकदम लिमिटेड टिम तयार पार्यौँ जसले चाहिँ हाम्रो कार्यक्रम खिच्ने गर्थ्यो हामी सामाजिक दूरी अहिले पनि कायम गर्छौँ मान्छेसँग हात मिलाउन नपाएको धेरै भइसक्यो गल्लै नमिलाए त कति हो कति होइन त्यस कारण एउटा टिम बनायौँ र
बाहिरका जति पनि हाम्रो एक्टर्सहरू हुनुहुन्थ्यो आउनुहुन्थ्यो हाम्रो प्रोग्राममा, उहाँहरूलाई एकछिन रोक्यौँ हामीले, किनभने अहिलेको समयमा तपाईँले देख्न सक्नुहुन्छ हामीले गरेको सोमा चाहिँ विभिन्न क्यारेक्टरमा बरु मै आउँछु, अरू हामीले भिड जम्मा गरेका छैनौँ होइन. सो एउटा मिनिमल मान्छेहरूको उपस्थितिमा के काम गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ. अनि कोभिडको बेलामा रोकियो, हामीले रोक्यौँ पनि किनभने प्रोग्राम अब नखिचौँ भन्ने अवस्थामा पनि थियौँ. फेरि हाम्रो मिटिङ बस्यो, बसिसकेपछि चाहिँ ल त्यसलाई एउटा मनोरञ्जनको खुराक त दिनु पऱ्यो. तर कसरी दिने भन्दा 10 मिनट 15 मिनट गरेर दिउँ न त, अनि अलिकति इज भइसकेपछि गरौँला भनेपछि हामीले होल प्रोग्रामलाई 10-10 मिनटको सेगमेन्टमा लग्यौँ. 10 मिनटको सेगमेन्टमा लग्यौँ, त्यसपछि 15 मिनटको सेगमेन्टमा लग्यौँ, अनि अहिले आएर चाहिँ हामी फुल फ्लेज दिइरहेछौँ. तर अथवा जस्तो अहिले पनि हामी सामाजिक दूरी कायम गर्छौँ, अब एयर चाहिँ के अरे अफिस जानुभन्दा अगाडि गार्ड दाइहरूले हामीलाई नमस्ते गर्नुभन्दा पहिला गन तेर्साउनुहुन्छ, थर्मोगन. हामीले पनि उहाँलाई नमस्कार गरेर ढोक्छौँ, आजकल यसरी ढोक्छौँ, अनि उहाँले टाउकोमा हातमा यसरी राख्नुहुन्छ, 96.5 भन्नुहुन्छ. एफएमको फ्रिक्वेन्सी मोडुलेसन जस्तो, हुन त हामी 96.1 हो होइन, तर चाहिँ त्यहाँ चाहिँ 96.5 98 हुन्छ. अनि भित्र जान्छौँ, सेनिटाइज गर्छौँ, मास्क लाउँछौँ होइन. सो 100 मेगाहर्ज नआएर रेडियो नेपाल भन्नु पाउनु भएन, त्यो चाहिँ ठिकै छ. सो हामी सेफ्टीका सबै मेजरहरू युज गरेर सो गरिरहेका छौँ. अब जस्तो मलाई तपाईँले यहाँ अन्तर्वार्ताको लागि बोलाउनु भयो, मलाई पनि आउन कस्तो हुन्छ नि, अब आफ्नो ठाउँमा त मलाई मेरो सबै मान्छेहरूको बारेमा म अवस्थाको बारेमा जानकार छु होइन. तर चाहिँ यहाँ त कस्तो कस्तो लागिरहेको थियो क्या मलाई पनि साँच्चीकै, त्यही भएर मैले तपाईँलाई तपाईँहरू म भेटा आउन सक्नुहुन्छ कि पनि भनेको थिएँ. तर यो कोरोनाले चाहिँ एउटा डरलाग्दो अवस्था चाहिँ कस्तो सिर्जना गरेको छ भने, जता पनि कोरोना जता पनि कोभिड होइन, समाचार हेऱ्यो कोभिड, अब त्यो बेलुकी चाहिँ यति मानिसहरू सङ्क्रमित हुनुभयो, यतिको ज्यान गयो भन्ने जुन डाक्टर साहब आउनुहुन्छ उहाँ झन् सिरियस देखिनुहुन्छ, त्यहाँदेखि झन् डर लाग्छ होइन. त्यसपछि फोन त उठाउनै भएन होइन, त्यो फोनमा चाहिँ कोरोना भाइरस जसलाई पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ भन्दा पनि त्यही छ, भन्दा भन्दा जसलाई पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ भन्दाखेरि भन्दा बडा डरलाग्दो परिस्थिति छ. तर त्यो बावजुद पनि कार्यक्रम हामीले बनाइरहेछौँ. यो बिचमा तपाईँले कार्यक्रममा ल्याएका पात्रहरू बडो रोचक, इन्ट्रेस्टिङ र तिनले बोल्ने संवादहरूले पनि बडो दिल खोलेर स्वस्थ मनोरञ्जन दिएको थियो मैले हेर्दाखेरि, धेरै दर्शकले पनि त्यही अनुभूत गर्नुभयो होला सम्भवतः. तपाईँले त्यो कोरोनासँग पहिलो अन्तर्वार्ता लिने त नेपालको पहिलो पत्रकारै तपाईँ हुनुहुन्छ होला. यो कोसँग अन्तर्वार्ता लिने त अब कोही पनि आउँदैन, अनि कोरोनासँगै लिदिउँ भनेर भने होइन, कोरोनासँग लिने कुरा भयो. र तर कोरोनाले त नेपाली बोल्दो रहेछ त बोल्यो, अब जुन ठाउँमा जान्छ त्यसैको हुन्छ नि त त्यो होइन. अमेरिकामा जाँदा इङ्ग्लिस बोल्छ, चाइनामा चाइनिज बोल्छ, यो त घुम्ने हो. यसको आइडियाको, टु बी भेरी अनेस्ट, यो आइडिया चाहिँ मलाई, हामी यसरी कुराकानी गर्दाखेरि एकपटक चाहिँ भूषण दाईले भन्नुभयो क्या मलाई, कोरोनाको इन्टरभ्यू हान्दै मलाई भनेर भन्नुभयो क्या. मलाई गजब लाग्यो यार, हो यार यो होइन, हुन्छ नि अब टेक्निकली कसरी गर्ने त त्यसलाई, कोरोना कसरी देखाउने भनेर. हाम्रो राजु याका छ, हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँले काम गर्नुभयो. त्यसपछि कन्टेन्टमा के लेख्ने त भन्दाखेरि, कन्टेन्ट अब कोरोनाकै भइसकेपछि त हामी ब्याङ्क जे पनि गर्न सक्छौँ नि त होइन. सो मानिसको मनोवृत्तिदेखि लिएर अहिलेको पोलिटिकल सिनेरियोदेखि लिएर सबैलाई सटायर गर्ने ठाउँ हुने भयो त्यो भएपछि, अनि हामीले त्यो त्यसलाई वर्कआउट गरेर त्यो गरेको, अनि मन पराउनु भयो, एकदमै मन पराउनु भयो मलाई. मैले यहाँ कुरा काटिहालेँ, जस्तो भूषण दाहालले कान्तिपुरको जिम्मेवारीबाट अलगिए पछाडि पनि तपाईँलाई कति नजिक सोचेर सम्झेर यो गर्नु भनेर तपाईँले कति गाइड गर्नु भएको रहेछ भनेपछि. यो यस्तो हो, कस्तो भन्दाखेरि मेरो भूषण दाई भनेको चाहिँ मेरो दाई गुरु वटेभर होइन, मैले जे जसरी माने पनि हुन्छ. अनि ठाउँ फेर्या हो होइन, जस्तो दाजुभाइ एउटै घरमा बस्थ्यौँ, घरबाट दाइले म अर्को घरमा जान्छु यार भनेर भन्नुभयो, अर्को घरमा जानुभयो, घर पो चेन्ज गरायो त, भावना चेन्ज गराएन नि. उहाँले अहिले पनि कान्तिपुरप्रतिको त्यही भावना छ त होइन, अहिले पनि उहाँलाई त्यो संस्थाप्रति त्यत्तिकै विश्वास छ. किन भन्दाखेरि हामी भर्खर आएर भनौँ न,
8-9 वर्ष भयो होला म कान्तिपुर टेलिभिजनसँग एसोसिएट भएको. उहाँहरूले त पहिलो इँटा नै उहाँहरूले राख्नुभएको, त्यस कारण त्यो संस्थाप्रतिको माया प्रेम त सदैव रहन्छ नि, अनि त्यो संस्थाले राम्रो गरोस् भन्ने उहाँहरूले जहिले पनि चाहनुहुन्छ. त्यस कारण मलाई उहाँसँग मेरो गफ हुन्छ, किनभने उहाँले पनि मेरो प्रोमो हेरिस् भनेर भन्नुहुन्छ, मैले हेरेदा भनेर भन्छु. त्यही भएर हामी क्रिएटिभ डिस्कसन गर्छौँ, अनि उहाँले त्यसरी भनिदिँदाखेरि चाहिँ यसो गर्न यार भनेर भन्नुहुन्छ. अनि उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ, बहुतै राम्रो छ क्या. अनि त्यो उहाँले फ्याट्ट भन्ने बित्तिकै मैले ल यो चाहिँ चल्छ यार भनेर भनिसकेपछि अब त्यसलाई हामीले टेक्निकल्ली भिजुअल्ली फिजिबल बनाउने कोसिस गऱ्यौँ, अनि इट वर्क्स. जस्तो अब भनौँ अहिले हाम्रो टिममा हुन्छ नि, सबैजना लागि परेका छन् होइन, सबैजनाले चाहिँ केही न केही दिउँ न भन्ने खालको भएको हुनाले, जस्तो अहिले यही प्रोग्राम बनाउँदा पनि यो लाइट प्रपर बालिदिनु पऱ्यो होइन, सिनेमेटोग्राफर भाइ हुनुहुन्छ उहाँले खिचिदिनु पऱ्यो होइन, यो एम्बियन्स बनाइदिनु पऱ्यो. सो एउटा प्रोग्राम बनाउनुको लागि धेरै मान्छेको एफोर्ट चाहिन्छ नि त, अनि त्यो पनि हाम्रो अहिले पनि त्यही सबैजनाले अफोर्ड लाउनुहुन्छ. देखिन चाहिँ म देखिन्छु त्यतिमा. कोरोना बनाउनु कति टाइम लाग्यो? लाग्यो एकदम निसासिएँ म त्यो, किन भन्दाखेरि राजु एकाचा दाईलाई चाहिँ रातारात भन्यो, राजु दाई ल मलाई चाहिँ कोरोना बनाउनु पऱ्यो भनेर भने, अनि के गर्ने त भन्दा अनि युट्युबहरूमा पनि सर्च गर्यो कसरी कोरोना बन्छ, आर्टिफिसियल कोरोना कसरी बनाउने भनेर, अनि हामीले सोचेको भन्दा पृथक तरिकाले उहाँले कोरोना बनाउनु भयो. अनि त्यो कोरोनाको मास्क लगाइसकेपछि निसासिने होइन, पुरै लाउनु पऱ्यो नि त यहाँसम्म थियो त्यो मास्क, अनि त्यसपछि त्यो लाएर अनि गर्दन पनि उठाउनु पऱ्यो, किनभने गर्दन पनि यहाँ भरि कपास कोट्या छ गोलो पार्न, अनि अनेक गऱ्यो. अनि त्यो चाहिँ राजु याकेचा हाम्रो मेकअप आर्टिस्ट उहाँले चाहिँ क्रिएट गर्नुभयो. मैले भने विशालको म हाम्रो चाहिँ टिम छ क्या, जस्तो हामीले कन्टेन्ट वाइज हामी यो गर्ने कि नगर्ने भनेर अहिले दिनेश दाई हुनुहुन्छ, दिनेश दाईसँग कुरा गर्ने गर्छौँ. अनि कन्टेन्ट वाइज यो ठिक छ यार जाउँ भनेर भनिसकेपछि हाम्रो प्रड्युसर हुनुहुन्छ विशाल घोष होइन भाइ, उहाँले चाहिँ अहरात्र खटिनुहुन्छ प्रोग्रामको लागि. त्यसपछि हाम्रो सिनेमेटोग्राफरको टिम छ, एडिटरको टिम छ होइन, ग्राफिक्सको टिम छ, सबैले चाहिँ त्यसलाई इनपुट आफ्नो आफ्नो तरिकाले दिनुहुन्छ, म देखिने मात्रै हो. तपाईँले दिने त्यो एउटा मेसेज चाहिँ मलाई बडो गजब सुरुमै कोरोनाको जात सोध्नु भएको थियो तपाईँले, त्यो नेपालको लागि चाहिँ प्रत्येक नागरिकले हेरिसकेपछि मनन गर्ने हो भने कम्तीमा त्यो रूपान्तरण पनि हुन्छ कि भन्ने चाहिँ मैले चाहिँ फिल गरेँ. त्यो अलिकति संवादसहित कोरोना र त्यो दुइटै दुःख दिएँ मैले अहिले होइन, त्यो कोरोनालाई प्रश्न गर्ने मान्छे पनि बडो गजबकै छ त्यो मान्छे, अनि उसले बोल्ने लवज पनि बडो गजब लाग्यो. अनि त्यो कोरोनाले उत्तर दिँदाखेरि अहिले चलेको एउटा भाइरल गीत सोचे चाहिँ जिन्दगी रोइन छ भन्ने, त्यो चाहिँ सबैजनाको अवस्था नै त्यस्तै छ नि त, सोचे झैँ जिन्दगी रोइन छ भन्ने. अनि साँच्चै मलाई पनि कस्तो भन्यो, हामी हाम्रो म अलिअलि भए पनि संसार घुमेको छु नि त, संसार घुमेर आउँदाखेरि साँच्चीकै प्लेन नेपालमा ल्यान्ड हुने बेलामा मलाई संसारको सबैभन्दा राम्रो ठाउँ नेपाल लाग्छ. नेपाल त्यसै राम्रो भएको रहन्छ क्या सर, नेपाल राम्रो हुनको लागि चाहिँ नेपालीहरू राम्रो छ क्या होइन. अहिले पनि तपाईँ उकालो चढ्दै गएर कुनै ठाउँमा बास बस्ने ठाउँमा बास बस्न थाल्नुभयो, आमै केही छ खानेकुरा भन्यो भने पोल्टोभरिको मकै ल्याएर दिन्छ नि त, तराईतिर जानुभयो भने चिसो खाने सतुवा घोलेर दिन्छ होइन. सो हामी यति राम्रो देश छौँ, तर हामीलाई कहिलेकाहीँ हुन्छ नि जातपातको कुरा आउँछ क्या. अनि त्यो कोरोना भन्ने मान्छेले सबैलाई बताइदियो क्या, कोरोना भन्ने चिजले सबैलाई बताइदियो, तँ धनी तँ गरिब तँ ठुलो मान्छे तँ प्रख्यात तँ ख्याति प्राप्त कोही होइन, सबै मान्छे रहेछ नि त. आखिर न्युक्लियर वेपन बनाउने मान्छे पनि लुकेर बसेको छ बाबा अहिले होइन, संसार ध्वस्त बमले पारिदिन्छु भने पनि लुकेर बसे मलाई लाग्छ कि भनेर भनेपछि हामी सबैजना बराबर रहेछौँ नि त. अनि मैले उसलाई सोधेँ अन्त कि तपाईँको जात त के हो भनेर सोधेको, जात चाहिँ तिमी मानिसहरूको जस्तो तुच्छहरूको मात्रै जात हुन्छ भनेर भने क्या. हो पनि जस्तो हामी विवाद गर्छौँ क्या जातमा, भन्छ विवाद गर्छौँ धर्ममा, विवाद गर्छौँ तँ राम्रो मानव कि म राम्रो मानवमा विवाद गरौँ क्या. अबको विवाद भनेको तँ राम्रो मान्छे कि म राम्रो मान्छे, सुन्दर होइन भित्रबाट. अब तपाईँले कोरोनाको बोल्दाखेरि त विजय कुमार पाण्डेको कता कता आएको जस्तो पो लाग्यो मलाई त, होइन यसो हो. विजय कुमार पाण्डेसँग मैले टेलिभिजन सिक्दाखेरि मलाई टेलिभिजन पढाउने मान्छेहरूमध्ये निरविक्रम शाह छ मेरो गुरुबा, दुर्गानाथ शर्मा सर गुरुबा, अनि हामीलाई क्लासेस लिन चाहिँ त्यो बेलामा राजेश हमालदेखि लिएर, मानक राजेश हमालदेखि लिएर विजय कुमार पाण्डे सर पनि आउनुहुन्थ्यो. मलाई विजय कुमार पाण्डे सरको चाहिँ व्यक्तित्व
यति यति प्रभावित हो कि म भनेर साथी छ मलाई मलाई उहाँको कस्तो भने बाँच्ने शैली हुन्छ नि त्यो शैली नै मनपर्छ क्या होइन कतिपय सङ्गत गर्नेहरूले चाहिँ उहाँको त्यो शैलीलाई त्यति रुचिकरपूर्वक नलिएको जस्तो अलि अलि फरक पाएँ है मैले जे कल्पना गर्थेँ जसरी टेलिभिजन हेर्दा आदर्शको पात्र मान्थेँ त्यो रियालिटीमा चाहिँ भेट्दाखेरि पाइनँ है भनेर गुनासो गरेकै धेरै सञ्चारकर्मी नै पाएको छु मैले त होइन यस्तो अब तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ भन्ने कुरा हो क्या होइन टेलिभिजनमा देखिएको जस्तै उहाँ प्रत्येक पटक चाहिँ तपाईँलाई प्रश्न सोद्धै हिँड्नुहुन्छ जस्तो लाग्छ भने त त्यो गलत हो होइन तर मलाई के हुन्छ त हेर्नु संसारमा के हुन्छ नि सर तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ मेरो एकदम सिम्पल सिद्धान्त म राम्रो देख्न चाहन्छु राम्रो देख्छु तपाईँले हाम्रो आमा बुवाले पनि त गल्ती गर्छ नि होइन गर्छ नि तर मेरो आमाले कस्तो गल्ती गर्छ यार मेरो आमा कामै नलाग्ने यार मेरो बाउ त फटा आयो नि यार भन्दै हिँड्यो कसैले देख्नु भएको छ कसैले पनि चोरकै छोराले पनि मेरो बाउले चोरेको भनेर भन्दैन क्या किन भन्दाखेरि तपाईँ बुवाको नराम्रो चिज देख्नै चाहनुहुँदैन आमाको नराम्रो चिज हेर्नै चाहनुहुँदैन तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ जो हेर्न चाहनुहुन्छ त्यही हेर्नुहुन्छ क्या होइन म तपाईँमा राम्रो चिज देख्न चाहन्छु राम्रो चिज देख्छु होइन अनि मेरो बुवाले बच्चैमा सिकायो इफ समन कुक्स बेटर लभ हिम फर हिज कुकिङ भन्थ्यो यदि उसको हजारौँ नराम्रा बानी हुन् तर खाना मिठो बनाउँछ भनेर भन्ने थाहा भयो भने क्या मिठो खाना बनाउँछ भनेर माया गर बस त्यति काफी छ नि होइन र सो मलाई विजय सरको चाहिँ हुन्छ नि उहाँको लाइफस्टाइल उहाँको उहाँले आफ्नो जीवनलाई जसरी लिनुभएको छ त्यो स्टाइल नै मनपर्छ क्या अनि सर जस्तो अहिले उहाँले गर्ने कार्यक्रम दिशानिर्देश धेरैले मिस गरिरहँदाखेरि अहिले बेला बेलामा हल्लिरहेछ कोरोनाले पनि हल्लाइरह्यो अस्ति बिहान पनि हल्लायो अँ हल्लायो यो बेलामा त यो यसै हो यो मैले हल्लाएको होइन ए म यो चाहिँ मैले हल्लाएको आफै हल्लिएको होइन अनि विजय सरको नाम लिँदाखेरि चाहिँ उहाँको टेलिभिजन कार्यक्रम सम्झिने दर्शकका लागि तपाईँले त्यो क्यारिकेचर गरिदिँदा जस्तो दिशानिर्देश हेर्न नपाएका दर्शकले कति मिस गर्छन् नि जस्तो कान्तिपुर अथवा एपिओनमै आउँदा पनि पहिला कार्यक्रम आएपछि आउन छोड्यो अहिले त पोडकास्टतिर उहाँ रूपान्तरण हुनुभएको रहेछ होइन त्यता कार्यक्रम हालिरहनु भएको हुन्छ तपाईँले क्यारिकेचर गर्दा पनि वाओ साँच्चै विजय कुमारै हो भने धेरै झुक्किनु पनि भएको छ लबज उस्तै कपालको हेयर स्टाइलदेखि लिएर होइन अनि त्यो आँखा झिम्क्याउनेदेखि लिएर ओठ सबै सबै निकाल्नुहुन्छ अलिकति विजय कुमारले मलाई केही भन्नु पऱ्यो भने कसरी भन्नु होला अहिले विजय कुमारले तपाईँलाई के भन्नुहुन्न होला उहाँको रियल पर्सनालिटी हो भने उहाँ मलाई गजबको पर्सनालिटी लाग्छ क्या उहाँ एकपटक उहाँको र मेरो इन्सिडेन्ट सुनाउँछु म तपाईँलाई मैले उहाँलाई बिहान नमस्कार गरिसकेको थिएँ बिकज उहाँ मेरो हाकिम पनि हो होइन कान्तिपुर टेलिभिजनमै र मैले आदर्श मानेको पुरुष पनि हो हाकिम भन्दा पनि मलाई चाहिँ इन्फ्लुएन्स गरेको मान्छे किन भन्दा उहाँका प्रत्येक शब्दले मलाई बडा प्रभावित पार्थ्यो क्या उहाँ जस्तो हुनु पाएन हुन्थ्यो जस्तो लाग्छ होइन लाग्थ्यो अहिले पनि लाग्छ उहाँले चाहिँ यो हाम्रो कान्तिपुरको क्यान्टिन थियो क्यान्टिनमा आउनुभयो आएर चाहिँ क्यान्टिनवालासँग एकछिन कुरा गर्नुभयो र म ऊ त्योपट्टि कुनापट्टिको त्यो कुर्सीमा बसिरहेको थिएँ उहाँले मलाई यसरी हेरिरहनु भयो अब मलाई हेरिरहँदाखेरि कस्तो असिलो हो भने नमस्कार बिहान गरिसकेँ फेरि गरौँ कि नगरौँ अनि हेरिरहनु भएको छ म खाएर उहाँलाई वास्तै पनि नगरौँ कि अब मेरो हिमाकत पनि कसरी कि उहाँले हेरिरहँदाखेरि मलाई वास्तै नगरे जस्तो पनि गर्नु भएन दुई तिन सेकेन्ड होइन उहाँ सात आठ सेकेन्ड दस सेकेन्ड मलाई हेरिरहनु भयो टोलाएर के गरौँ के नमस्ते गरौँ कि हिँडौँ कि अब होइन देखाएको छैन जसरी गरौँ कि आँखा जुदिसक्यो के गरौँ भयो अनि त्यसपछि उहाँ त्यहाँबाट सर आउनुभयो मेरो टेबल निर आएर के भन्नु भने तपाईँ राम्रो गर्दै हुनुहुन्छ यु आर ट्यालेन्टेड अझै राम्रो गर्दै जानुहोस् है भनेर जानुभयो क्या अनि लामो सास फेरि ए बाबा राम्रो भन्न त यसरी हेरेर भनिदिएछ मैले केही नराम्रो भने अब त के गर्ने होला जस्तो लाग्यो होइन सो इज इन्ट्रेस्टिङ क्यारेक्टर भेरी इन्ट्रेस्टिङ तपाईँले उहाँको अनुमति लिएरै गर्नुभयो टेलिभिजनमा क्यारेक्टर अब त्यो अनुमति भन्नाले अब मैले प्रचण्ड कमरेड प्रचण्डको पनि गर्छु उहाँको ल्याएको छैन होइन बाबुराम सरको पनि गर्छु उहाँको पनि ल्याएको छैन
होइन यो कस्तो हुन्छ नि, मिमिक्री कसको गरिन्छ भन्दाखेरि जो चर्चित अनुहारहरू छन् क्या, जसको आवाज मान्छेले चिनेको छ, जसको भाउ भाउ थाहा छ होइन। अब मैले मिमिक्री खतरा गरेँ तर तपाईँले त्यो मान्छे को भनेर चिन्दै चिन्नु भएन भने तपाईँलाई मजा आउँदैन नि त। त्यस कारण चिर परिचित अनुहारहरूको संसारमै त्यही नियम होइन। नत्र भने फेरि अब मलाई मनोज गजुरेल दाइले चाहिँ डोनाल्ड ट्रम्पको पनि गर्नुहुन्छ, फेरि जाने हो कि सोध्न। मिमिक्री गर्दाखेरि सोधिँदैन होइन, तर उहाँ चाहिँ सञ्चारकर्मी भएको हिसाबले कतिपय अब नजिक भइन्छ अनि उहाँलाई थाहा छ म गर्छु भनेर। उहाँको प्रतिक्रिया के छ जस्तो टेलिभिजन हेरेर हाँस्नुहुन्छ, उहाँ हाँस्नुहुन्छ अनि ठिक छ भन्नुहुन्छ, हाँस्नुहुन्छ। अब मलाई कस्तो भने कहिलेकाहीँ हामीले हँसाउने किन भन्दाखेरि विजय सरको आवाज सुन्दाखेरि मान्छेलाई हाँस उठ्दैन नि त, त्यो त गम्भीर कुरा छ होइन। तर उहाँको त्यो ओरिजिनलभन्दा मैले म डुप्लिकेटले गरेको चेत्दाखेरि नजिक पुग्दाखेरि चाहिँ मान्छेलाई वाह यार के गर्यो, ए यार ठ्याक्कै उस्तो बोल्यो भनिराख्दाखेरि अनि मैले केही उठपटाङ कि उहाँले जीवनमै नचिताएको चिज, उहाँले जीवनमा कहिले पनि नगरेको चिज त्यो गरिदिँदाखेरि अनि मान्छेलाई चाहिँ हाँस उठ्दो रहेछ क्या होइन। त्यो जस्तो प्रचण्ड सरले चाहिँ गाना गाएको हामीले सुनेको छैनौँ नि त, तर प्रचण्ड सरले गाना गाएको सम्झ्यौँ भने ओहो प्रचण्डले गाना गाँदाखेरि कस्तो होला, शेरबहादुरले गाना गाउँदाखेरि कस्तो होला, राई झुमा झुमा क्या मुस्क्यासी राई झुमा भनेर भन्दाखेरि हाँस उठ्छ नि त होइन। उहाँहरूले गर्दै नगरेको चिजहरू गरिदिँदाखेरि चाहिँ मान्छे अनएक्सपेक्टेड चिज हुँदा हाँस उठ्दो रहेछ, त्यति मात्रै हो। नेकपाका उपाध्यक्ष वामदेव गौतम जो भर्खरै राष्ट्रिय सभामा मनोनित हुनुभयो र धेरैले अहिले आलोचना गरिरहँदा विजय कुमार पाण्डेले पहिलो प्रश्न वामदेव गौतमलाई राख्नु भने के राख्नु होला? आराम हुनुहुन्छ भन्नुहुन्छ उहाँले। त्यो बाहेक अरू मतलब एक्साइटेड हुन्छ नि त, अब विजय कुमारले के चाहिँ सोध्ने होला त भन्दाखेरि हुन त तपाईँले त्यो आराम हुनुहुन्छ भने धेरै हँसाउनु भएको छ होइन। अब जीवनको लामो यात्रामा यसरी यात्रा गरिराख्दाखेरि फेल भएको मान्छे पनि फेरि डिस्टिङसनमा आउँछ भनेर कहिले सोच्नु भएको थियो भनेर सोध्नुहुन्थ्यो होला होइन। म के भन्छु भने नेपालमा एनिथिङ क्यान ह्याप्पन इन नेपाल, नेपालमा जे पनि हुनसक्छ। सो भयो, मलाई त्यसबाट कुनै आश्चर्यचकित लाग्दैन। तपाईँ भोलि राष्ट्रपति हुन सक्नुहुन्छ होला यार, के थाहा लिङ्क छ होला त, क्षमता दिनुभएको छ, क्षमता थोरै चाहिन्छ यार। अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एमएक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमएक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफले। मोबाइल नम्बर 98511 61 370। एमएक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन।